नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा रहनुभएका तपाईँ तमाम आदरणीय साहित्य प्रेमी मनमुटुहरूमा बेलबारी मोरङबाट मनोविज्ञातीको हार्दिक नमस्कार, स्वागत अनि न्यानो अभिवादन। बुधबारको यो साँझ कार्यक्रम स्पन्दनको फेसबुक लाइभ मार्फत म यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। यहाँहरूकै मीठा मीठा रचना सुन्ने सुनाउने अभिप्रायले हामी कोरोना महामारीको सन्तासमा छौं। तपाईँ तमाम आदरणीय व्यक्तित्वहरू जहाँ जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ भन्ने आशा लिएकी छु र तपाईँ तमाम आदरणीय साहित्य प्रेमी मनमुटुहरूको पूर्ण स्वास्थ्य लाभ र सुरक्षित बसोबासको कामना गर्न चाहन्छु। केही समयको अन्तरालपछि आज यहाँहरू समक्ष उपस्थित भएको जानकारी गराएकी छु। कार्यक्रम स्पन्दनको फेसबुक लाइभ मार्फत मलाई निहाल्नुहुने तपाईँ तमाम आदरणीय साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि नै स्वागत र नमन अर्पण गर्न चाहन्छु। किरण बन्धु किस्मत उपस्थित हुनुभएको छ, नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। अनु स्वागत छ भन्नुहुन्छ प्यारे दिदी उर्मिला पन्त, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ दिजु, नमन अर्पण गर्न चाहन्छु। गोविन्द पाण्डे उपस्थित हुनुभएको छ, नमस्कार भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ लोचन फुलकोथुङ्गा, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे, नमन अर्पण गर्दछु। साहित्यिक अभिवादन सम्पूर्णमा भन्दै शिवहरि पुडासैनी उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। सदाझै आजको यो बसाइमा म यहाँहरूले नै सम्प्रेषण गर्नुभएका रचनाहरू वाचन गर्नेछु। साथमा तपाईँ तमाम आदरणीय व्यक्तित्वहरू जो प्रत्यक्ष लाइभमा जोडिएर आफ्ना रचना वाचन गर्न चाहनुहुन्छ, म यहाँहरूलाई जोड्नेछु। यतिखेर कलको अप्सन खुला भइसकेको छ। कार्यक्रम स्पन्दनको यो फेसबुक लाइभमा प्रत्यक्ष जोडिएर आफ्ना रचना वाचन गर्नुहुने तपाईँ तमाम साहित्य प्रेमी मनमुटुहरूलाई स्वागत गर्न चाहन्छु। साथै कल पठाउनु हुन पनि अनुरोध गर्दछु। खेम खनालको उपस्थिति देखेकी छु, नमन सबैमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहे। सुवर्ण बुद्ध उपस्थित हुनुभएको छ, नमस्ते भन्नुहुन्छ, नमस्कार छ यहाँलाई, कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। बालकृष्ण खनालको उपस्थिति देखेकी छु, नमस्कार सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहे। तिलक सिंह उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। इन्डियादेखि नेपाल घर सुर्खेत हो भन्नुहुन्छ। टाढा रहेर पनि निहालिदिनु भएको छ कार्यक्रम स्पन्दनलाई, हृदयदेखि आभार प्रकट गर्न चाहे। चन्द्र थापा आदरणीय व्यक्तित्वको उपस्थिति देखेकी छु, नमस्कार अल भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। मगर रेउले रोका, नमन सबैलाई भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे। नन्दलाल बराल, नमन सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। म जोडिन असमर्थ छु, त्यसैले कविता राखे मेम भन्नुहुन्छ आदरणीय व्यक्तित्व खेम खनाल। पक्कै पनि म यहाँको कवितालाई उठान गर्नेछु। समय प्रतिकूल अवस्थामा हुनुहुँदो रहेछ। मैले केही कलहरू प्राप्त गरेकी छु, केही रचनाहरू सम्प्रेषण भएको देखेकी छु। केही समयको अन्तरालमा उपस्थित भएकी छु। रचना वाचनमा के कतिको लय मिलाउन सक्छु म प्रयास गर्नेछु। बालकृष्ण खनाल आदरणीय व्यक्तित्वको गजल सम्प्रेषण भएको छ। यदि समय अनुकूल अवस्थामा हुनुहुन्छ भने आदरणीय व्यक्तित्वहरू जसले रचना सम्प्रेषण गर्नुभएको छ कल पठाउनु हुनको लागि अनुरोध गर्दछु। यहाँहरूकै मुखारविन्दबाट यहाँहरूका रचना सुन्ने सुनाउने मेरो पहिलो ध्येय रहनेछ। यदि अनुकूल नभएको अवस्थामा जानकारी राखिदिनुहोला। म यहाँहरूका रचनालाई कार्यक्रमको दौडानमा उठान गर्नेछु। प्रेमजङ शाह सुर्खेती उपस्थित हुनुभएको छ,
कुशल सञ्चालिका लगायत सम्पूर्ण साहित्य स्रष्टाहरूमा न्यानो साहित्यिक अभिवादन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे। उपेन्द्र विष्ट, नमन दिदी, सबैजनालाई है त भन्नुहुन्छ। पक्कै पनि यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न चाहे। गोपाल भण्डारी उपस्थित हुनुभएको छ, नमस्कार भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न चाहे। पक्कै पनि म कल पठाउनेछु। बालकृष्ण खनाल आदरणीय व्यक्तित्वको कमेन्ट देखेकी छु। अत्यन्त आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। कोपिला शर्मा, नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे। नन्दलाल बराल कविता सम्प्रेषण गर्नुहुन्छ। म पक्कै पनि यहाँको कविता उठान गर्नेछु। अधिकारी टंका आदरणीय कविवरको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे। मलाई पनि जोड्नुहोस् न भन्नुहुन्छ। पक्कै पनि म पालै पालो जोड्नेछु। हो आदरणीय व्यक्तित्व पवन कार्की उपस्थित भइसक्नु भएको रहेछ। मैले यहाँको कल प्राप्त गरेँ। कार्यक्रममा सर्वप्रथम सुमधुर स्वर घन्काउने अनुमति चाहे। मैले पवन कार्कीलाई हेडिङ गरिरहेकी छु। हेरौँ कतिको कनेक्ट गर्न सक्छु। आदरणीय दिजु उर्मिला पन्तलाई प्रतीक्षामा पर्खाएकी छु। म यसपछि यहाँ समक्ष आउनेछु। बीचबीचमा सम्प्रेषण भएका रचनाहरू म वाचन गर्नेछु। गोपाल भण्डारी आदरणीय व्यक्तित्व, खेम खनाल, बालकृष्ण खनाल सरलाई कल पठाउनु हुनको लागि अनुरोध गर्दछु। मैले यहाँहरूको नामको पछाडि हेडिङको अप्सन भेटेँ भने पक्कै पनि म यहाँहरूलाई भित्र्याउनेछु। लामो समय लिएको छ। समय भए मेरो गजल सम्प्रेषण गरेको छु मिस भन्नुहुन्छ। प्रेमजङ शाह सुर्खेती, अवश्य पनि म हजुरको गजल उठान गर्नेछु। पक्कै पनि मैले आदरणीय व्यक्तित्व पवन कार्कीलाई जोडेकी हुँ। कनेक्सन फेल भएको छ, उहाँलाई मैले भित्र्याउन सकिनँ। यो बसाइमा म सर्वप्रथम प्रेमजङ शाह सुर्खेतीको गजल उठान गर्नेछु। कल आएको छैन नानी भन्नुहुन्छ। पक्कै पनि हजुर समक्ष कल नपुगेको हुनसक्छ दाजु, मैले यताबाट पठाएँ। लामो सफरमा कल अल्मलिएको हुनसक्छ। म फेरि पनि यहाँलाई कल गर्नेछु। यतिखेर भने प्रेमजङ शाह सुर्खेतीको गजलबाट कार्यक्रम स्पन्दनको यो बसाइलाई अगाडि बढाउन चाहन्छु। गजल यसरी सुरु हुन्छ। त्यो चिहानमा आगो कहाँ त्यत्तिकै बलेको होला। त्यो चिहानमा आगो कहाँ त्यत्तिकै बलेको होला। कठैबरा कत्तिको अकालमै लास जलेको होला। जिन्दगी 2 दिनको पाहुना जस्तै हो बुझ्दा बुझ्दै। जिन्दगी 2 दिनको पाहुना जस्तै हो बुझ्दा बुझ्दै। यो दुनियाँ किन स्वार्थ सद्भावमा ढलेको होला। कठैबरा कत्तिको अकालमै लास जलेको होला। कडा परिश्रम मेहनत पछि फलेको हो त्यो फल। कडा परिश्रम मेहनत पछि फलेको हो त्यो फल। नसम्झनु होला कति सजिलैसँग फलेको होला। यो दुनियाँ किन स्वार्थी सद्भावमा ढलेको होला। कमजोर प्रयास र उस्तै मेहनत कहाँ गर्छु गर्नलाई। कमजोर प्रयास र उस्तै मेहनत कहाँ गर्छु गर्नलाई। गर्दा नि गरे झै हुँदैन भाग्यले नै छलेको होला। नसम्झनु होला कति सजिलैसँग फलेको होला। निर्दोष न्याउली रुखमा बसी रोएको देख्छु अचेल। निर्दोष न्याउली रुखमा बसी रोएको देख्छु अचेल। हुन सक्छ उसलाई नै पीडाको लहर चलेको होला। गर्दा नि गरे झै हुँदैन भाग्यले नै छलेको होला।
अत्यन्त मिठो गजल सम्प्रेषण गर्नुभएकोमा आदरणीय व्यक्तित्व प्रेमजङ शाह सुर्खेतीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मिठो साहित्यिक साथको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहे। मैले पिन गरेर राखेकी छु आदरणीय व्यक्तित्व खेम खनालको गद्य कविता। पक्कै पनि म कार्यक्रमको दौरानमा यो कविता उठान गर्नेछु। अहिलेलाई भने स्रष्टा भित्र्याउने जमर्कोमा जुटौँ, हेरौँ कसलाई भित्र्याउन सक्छु। केही कलहरू आएका छन्। उर्मिला पन्त आदरणीय दिजुलाई प्रतीक्षामा राखेकी हुँ। म भित्र्याउने प्रयत्नमा छु। पालै पालो आदरणीय व्यक्तित्वहरू समक्ष आउनेछु। कोपिला शर्मा आदरणीय व्यक्तित्वको कल प्राप्त गरेकी छु। म यहाँ समक्ष पनि आउनेछु। टिकेन्द्र दास, नमस्ते हजुर, म पनि इन्डियाबाट हेर्दैछु भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे, नमन अर्पण गर्न चाहन्छु। छिमेकी राष्ट्रबाट कार्यक्रम स्पन्दनलाई माया गरिदिनु भएको छ। यो मिठो साथको लागि आभारी रहेँ। सदैव यहाँको यस्तै माया र साथको अपेक्षा पनि रहनेछ कार्यक्रम स्पन्दनलाई। कुमार थापा कुमारको उपस्थिति देखेकी छु। हार्दिक नमन प्रस्तुता ज्यू लगाए सम्पूर्णमा भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहे, नमन अर्पण गर्न चाहन्छु। मानन्दर अभागी उपस्थित हुनुभएको छ, गजल सम्प्रेषण गर्नुहुन्छ। पक्कै पनि कार्यक्रमको दौरानमा म यहाँलाई जोड्नेछु। जोड्न नसकेको खण्डमा यहाँको गजल वाचन गर्नेछु। फेरि पनि कल लाग्न सफल भएको छैन। आदरणीय दिजु लाई मैले कल पठाएकी थिएँ, उर्मिला पन्त, कल लागेको छैन। कोपिला शर्मा, पालै पालो स्रष्टाहरूलाई भित्र्याउन म लागि परेकी छु। प्रविधिले साथ नदिइरहेको हुनसक्छ, मैले भित्र्याउन सकेकी छैन। अहिलेलाई भने कोपिला शर्मा आदरणीय व्यक्तित्वलाई भित्र्याउने जमर्कोमा जुटेकी छु। हेरौँ कतिको प्रविधिले साथ दिन्छ। एडिङ भनिरहेको छ। भव्य स्वागत छ यहाँलाई कार्यक्रममा, नमन अर्पण गर्न चाहे। आराम हुनुहुन्छ? एकदमै आराम छु। हजुरलाई आराम हुनुहुन्छ? एकदम ठिक छ। लामो प्रयास पछि पहिलो पटक स्रष्टालाई जोड्न सफल भएकी छु। अत्यन्त खुसी छु। अत्यन्त मिठा कविता गजल सुन्न पाइन्छ। आजको यो बसाइमा के सुन्न सक्छौँ दिजु? पक्कै पनि एकदमै हार्दिक आदर व्यक्त गर्न चाहन्छु बहिनीलाई र कार्यक्रम स्पन्दनको आगनीमा भित्रिन पाएकी छु। एकदमै हृदयदेखि खुसी व्यक्त भइरहेको गर्न चाहन्छु। साथै सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म कोपिला शर्मा, जैमनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि मैले आज गजल भन्ने अनुमति लिन चाहन्छु। किनकि स्रष्टाहरू हुनुहुन्छ मलाई थाहा छ। त्यसैले म ढिला नगरिकन एउटा गजल उठान गर्ने अनुमति चाहन्छु। सुरु गरौँ दिजु। चलेकै छ श्वास, खुसी छु जीवनी के भनौँ। चलेकै छु श्वास, खुसी छु जीवनी के भनौँ। सक्दैनौ सुन्न पुरै कहानी र आदि के भनौँ। यो गीत यो गाउन मिल्ने भाकामा छ, तर मैले एकदमै घाँटीले साथै दिँदैन, त्यसैले मैले यसलाई उठान मात्रै गरेँ। यति पनि भन्न चाहन्छु, मैले यो लयमै लेखेको थिएँ। चलेकै छ श्वास, खुसी छु जीवनी के भनौँ। हो चलेकै छ श्वास, खुसी छु जीवनी के भनौँ। सक्दैनौ सुन्न पुरै कहानी र आदि के भनौँ। सक्दैनौ सुन्न पुरै कहानी र आदि के भनौँ। तारा झार्छु भन्दै तारा झार्छु भन्दै थियो, उडायो मेरै सपना। तारा झार्छु भन्दै थियो, उडायो मेरै सपना। बिरानो भनेर पनि मुटुमा छौ, बढी के भनौँ। सक्दैनौ सुन्न पुरै कहानी र आदि के भनौँ। तिमीले दिएको घाउ गहिराई नापेर जाऊ। हो तिमीले दिएको घाउ आऊ गहिराई नापेर जाऊ। तिमीले दिएको घाउ आऊ गहिराई नापेर जाऊ।
तिमी पनि यस्तै घाइते नै छौ के भनौ बिरानो बनेर पनि मुटुमा छौ बढी के भन्नु तँलाई के त्यस्तो आँसु खुसी छु दिवानी के भनौ सक्दैन सुन्न पुरै कहानी र आदि के भनौ तन ढल्यो मन मर्यो तर माया मर्दै मरेन तन ढल्यो मन मर्यो तर माया मर्दै मरेन तन ढल्यो मन मर्यो तर माया मर्दै मरेन बच्यो करा भासियो टेकेकै आली के भनौ बच्यो गरा भासियो टेकेकै आली के भनौ तिमी पनि यस्तै घाइते नै छौ कि के भनौ बिरानो भनेर पनि मुटुमै छौ बढी के भनौ मन्त्री शेर्मा छु आमा आफू सुकेर सिन्चिँदै भरिलो बनाइन् हो आमा आफू सुकेर सिन्चिँदै भरिलो बनाइन् आमा आफू सुकेर सिन्चिँदै भरिलो बनाइन् गयो त्यही ममताको छातीमा कुची के भनौ बच्यो गरा हँसियो टेकेकै आली के भनौ तिमी पनि यस्तै घाइते छौ कि के भनौ तारा झार्छु भन्दै थियो उडायो मेरै सपना बिरानो भनेर पनि मुटुमा छौ पढी के भनौ चलेकी जुस्लासु खुसी छु दिवानी के भनौ सक्दैनौ सुन्न पुरै कहानी र आदि के भनौ मैले सकाएकी छु अत्यन्त मिठो गजलका शेरहरू धेरै धेरै प्रतिक्रिया आएका छन् यहाँको सुन्दर गजल वाचनको लागि आभारी रहे यो मिठो साहित्यिक साथको लागि जाँदा जाँदै प्रतिक्रियाहरू प्रति आदरणीय साहित्य प्रेमी मनमुटुहरूप्रति केही भन्न चाहनुहुन्छ भने दुई शब्द राखेर हामी छुटन्छौँ एकदमै हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु हजुर लगायत कार्यक्रम स्पन्दन टिमलाई म यहाँ आएर आफ्नो दुई चार शब्द सुनाउने मौका मिलेको छ मलाई यहाँ जति पनि हौसाइरहनु भएको छ आहा उहा भन्दै पक्कै पनि यहाँहरूप्रति एकदमै नतमस्तक ऋणी छु यहाँहरूकै साथ हौसला र सहयोगले अगाडि बढ्न निकै प्रेरणा मिल्छ यति भन्दै मैले अहिलेको बसाइबाट बिदा लिन चाहन्छु पर्दा पछाडि रहेर सम्पूर्ण प्रतिक्रियाहरूलाई सम्बोधन गर्नेछु अहिलेलाई एकमुष्ट रूपमा यति मात्र भन्न चाहे पनि हस् नमस्कार शुभरात्रि अत्यन्त मिठो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो कोपिला शर्मा अम्बिका अरियाल दिदीको उपस्थिति देखेकी छु र सत्य छहरा आदरणीय कविवर उपस्थित हुनुभएको छ लक्ष्मी चौलागाईको उपस्थिति देखेकी छु यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत र नमन अर्पण गर्न चाहन्छु नरविन साउद उपस्थित हुनुभएको छ कार्यक्रममा भव्य स्वागत गर्न चाहे मैले केही उर्मिला दिजु कल्मी भन्नुहुन्छ पक्कै पनि हजुरहरूलाई कल नगरी त हाम्रो कार्यक्रम सफल हुँदैन हजुरहरू हुनुहुन्छ त हामी छौँ कार्यक्रम स्पन्दन छ पक्कै पनि म यहाँहरू समक्ष आउनेछु अहिलेलाई भने खेम खनाल आदरणीय व्यक्तित्वको कविता वाचन गर्ने अनुमति चाहन्छु गद्य कविता सम्प्रेषण गर्नुभएको छ आदरणीय व्यक्तित्वले शीर्षक रहेको छ मुख म कविता वाचन गर्ने अनुमति चाहन्छु हरेक मानिसलाई सम्पत्ति कमाएर आनन्द भित्र्याउने चाहना छ सम्पन्नताको ढुकुटी बोकेर शिखर चुम्ने अभिलाषा छ ऐश्वर्यताको आडमा उभिएर दैनिकी चलाउने मन छ अपसोच यही मुखले कहिल्यै पहाड चढ्न दिएन जति कमायो त्यति सकिन्छ अहिले खायो भरे चाहिन्छ भरे खायो भोलि चाहिन्छ अझ स्वादे जिब्रोले त झन् मिठो मिठो खोजिरहन्छ जन्मेदेखि मृत्यु पर्यन्त यही मुख भराउने अन्न जुटाउनकै निम्ति हरेक पल काममा रगेटिनु पर्छ न थकान मेट्न मिल्छ न गले भन्न पाइन्छ एक छाक जुटाउन दुनियाँलाई हैरान बनायो थकित बनायो सारा मान्छेलाई
आडम्बरको थोत्रो खोल ओढाएर पुरै प्रकृतिको विधान परिमार्जन गर्ने दौडमा छ कृत्रिम सूर्य बनाएर। चन्द्रलोक पठाउने बहाना गर्छ, सागरभित्र पहाड उठाएर भन्छ। चन्द्रलोकमा बस्ती बसाउँछु भन्छ, अझ शक्ति प्रदर्शन गर्न प्रविधिमा टेकेर। संसार सिद्ध्याउने आणविक हतियार बनाउन प्रेरणा थपिरहेछ। बम गोला पड्काएर दुनियाँलाई तर्साउँछ, एकले अर्कोलाई धम्क्याउँछ। तर आजसम्म खाएका सम्पत्तिको लेखाजोखा भएन, न कुनै विमर्श भयो, न त अनुसन्धान नै थालियो। विज्ञान त केवल क्षितिज माथिको गाउँमा बस्ती बसाएर चमत्कार देखाउने नेपथ्य खोजिरहेछ। तर मुखलाई परिमार्जन गर्न कहिल्यै सकिएन। त्यसैले अब कसले गर्ने हो घाँस बाँसको सुरक्षा, कहिले हुने हो तमाम मुखहरूको अनुमोदन। अत्यन्त मार्मिक भव्य कविता यहाँको। आदरणीय व्यक्तित्व खेम खनाललाई यो साहित्यिक साथको लागि आभार प्रकट गर्न चाहे। अत्यन्त धेरै साहित्य प्रेमी मनमुटुहरूले मन पराउनु भएको छ आदरणीय व्यक्तित्वको कवितालाई। पक्कै पनि मुखलाई सम्बोधन गर्न चुनौतीपूर्ण रहेको कुरा कवितामा उल्लेख भएको छ। आवाज रोकियो भन्नुहुन्छ आदरणीय दिदी उर्मिला पन्त। कहाँ कहाँबाट सुनिरहनु भएको छ, आवाज कस्तो सुनिएको छ, प्रतिक्रिया दिँदै रहनुहोला। अहिलेलाई भने म स्रष्टा भित्र्याउने जमर्कोमा जुटेकी छु। उर्मिला पन्तकै कल प्राप्त गरेकी छु। हेरौँ भित्र्याउन सक्छु कि सक्दिनँ। हेडिङ भइरहेको नमन भव्य स्वागत छ दिदी। आवाज सुने छैन। मेरो आवाज सुन्नु भएको छैन हजुरले? नेटले आवाज आएन जस्तै लाग्यो। हजुरको आवाज सुनिएको छ। हजुरले आफ्नो रचना राख्न सक्नुहुन्छ दिजु। सुन्नुहोस्, यहाँनिर आवाज काटिँदै आयो अनुको है। अहिले त्यो खेम खनालजीको रचना त मैले अलिकति मात्रै सुने, खटक खटक काटिएर आएको थियो। ल म यहाँनिर मैले त्यहाँ हिजो बाल दिवस भनेर भनेको बाल कविता सुन्नु पाएन। अनि हिजो त्यो अनु आउँछ भनेर थाहा थियो। अनि कहिले हिजो बेलुका नि आज अनुको कार्यक्रम भनेर लोचन भाइले राख्नु भएको थियो, भोलि अनु आउने भनेर। अनि पर्खाइमा बसेको आज यतिकै अलिकति स्वास्थ्य ठिक थिएन, दिउँसो यस्तो जिङ्रिङ्ग परेर बसिरहेको छु। नानु मैले आज चाहिँ एउटा बाल कविता जस्तै लेखेको छु। आज त्यही हिजो बाल दिवस भनेर हिजो सुनाउन पाएन, यो सुनाउँछु। ल जस्तो भए पनि सुनिदिनु हो। छोटो छ, मतलब सिम्पल छ। अब हजुरको आवाज सुनिएको छ दिजु। हजुर ल मैले वाचन गरे। कविता बाल कविता क भन्ने क शीर्षक चाहिँ बाल कविता क। कलमको क र कर्कलको क उस्तै हुन्छ नानी सबै ठाउँको क। कलमको क र कर्कलाको क उस्तै हुन्छ नानी सबै ठाउँको क। कर्कलाको पातमा टल्किएको शीत, कर्कलाको पातमा टल्किएको शीत, मिलिजुली खेल खेलौँ रमाइलोसित। कलमको क र कर्कलाको क उस्तै हुन्छ नानी सबै ठाउँको क। किताबको क र कमलको क, किताबको क र कमलको क उस्तै हुन्छ नानी कमसलको क। किताबको क र कलमको क उस्तै हुन्छ नानी कमसलको क। कलह र विवादलाई पर पन्छाइ, कलह र विवादलाई पर पन्छाइ, राम्ररी पढौँ पाठ हाँस्दै रमाई। कलह र विवादलाई पर पन्छाइ, राम्ररी पढौँ पाठ हाँस्दै रमाई। कलमको क र कर्कलाको क उस्तै हुन्छ नानी सबै ठाउँको क। कमिलाको क र कविताको क,
कमिलाको क र कविताको क उस्तै हुन्छ नानी सबै नाउँको क। कमिलाको क र कविताको क उस्तै हुन्छ नानी सबै नाउँको क। आऊ हामी खेलौँ कथा र कविता, आऊ हामी लेखौँ कथा र कविता, आऊ हामी लेखौँ कथा र कविता, कलममा बग्छन् भावनाका सरिता। आऊ हामी लेखौँ कथा र कविता, कलममा बग्छन् भावनाका सरिता। कलमको क र कर्कलाको क उस्तै हुन्छ नानी सबै ठाउँको क। कर्कलाको पातमा टल्किएको शीत, मिलिजुली खेल खेलौँ रमाइलोसित। कर्कलाको क र कलमको क र कर्कलाको क उस्तै हुन्छ नानी सबै ठाउँको क। यो क शीर्षकमा कविता लेखेकी थिएँ। बालकलाई यही कविता सबै ठाउँको बाल बालिका शुभकामना। हिजो बाल दिवस थियो, हिजो सुनाउनु पाएन, आज सुनाउनु पाएँ। हार्दिक आभार अनु बहिनीलाई। मेरो रचना त सबै सिम्पल साधारण हुन्छन् है, अब तपाईँले बुझ्दै होला जस्तो लाग्छ। बाल कविता सबैले बुझ्ने खालको सरल भएको नै राम्रो। हजुरको अत्यन्त मिठो कविता, वाचनमा को कुरै नगरौँ, अत्यन्त मिठो आवाज लाग्छ यहाँको। अस्वस्थ छु भन्नुभएको छ, यहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। धेरै पछि भेटघाटको अवसर मिल्यो, अत्यन्त खुसी छु दिजु। अहिलेलाई भने हजुरलाई पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने हजुर। अनु बहिनीले माया गरेको यो स्नेह र प्रेमको लागि हार्दिक आभार छु। मन परेको हुनाले स्वर पनि मिठो लागेको हुन सक्छ है। मलाई आफ्नो जस्तो छ त्यस्तै वाचन गर्छु। तर पनि बहिनी आउने भन्ने बित्तिकै मलाई हिजो बेलुका उलोचन भाइले भोलि अनुविज्ञप्तिको भनेर देख्नु भएको थियो लास्टमा, एकदम खुसी लागिरहेको थियो, कहिले देखौँला जस्तो। अनि जोडी पनि दिनुभयो, हार्दिक आभार। र यो सुनेर प्रतिक्रिया दिनुहुनेहरूलाई हार्दिक आभार नमन भन्छु र यो स्पन्दनको उन्नति होस् त्यही शुभकामना व्यक्त गर्छु। सबैलाई सुस्वास्थ्यको कामना। बिदा, नमस्ते, शुभरात्रि दिदी। गर्नुहुन्छ उर्मिला पन्त काठमाडौँबाट उपस्थित हुनुभएको छ। अत्यन्त मिठो बाल कविता सुनाउनु भएको छ, उहाँप्रति आभार प्रकट गर्न चाहे। धेरै आदरणीय व्यक्तित्वहरूको उपस्थिति देखेकी छु। रिजाल विनोद, म सानो मान्छेलाई पनि अवसर दिनुहोला भन्नुहुन्छ, अवश्य पनि यहाँलाई म भित्र्याउनेछु। अहिलेलाई भने आदरणीय व्यक्तित्व अधिकारी टङ्कको रचना सम्प्रेषण भएको छ। म यो रचना उठान गर्नेछु र त्यसपछि पुनः पनि स्रष्टा जोड्नेछु। निकै कलहरू प्राप्त भएका छन्। म क्रमैसँग स्रष्टा समक्ष आउनेछु। अहिलेलाई भने आदरणीय कविवर टङ्क अधिकारी टङ्कको विश्वास नढले पुग्छ शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। म जे छु ठिकै छु, म जे छु ठिकै छु, बिन्ती छ मेरो विश्वास तिमी नढले हुन्छ। म जे छु ठिकै छु, बिन्ती छ मेरो विश्वास तिमी नढले हुन्छ। थुप्रै वेदनाहरू छन् भोकका, भकारोका चटराहरू छन्। एकातिर अविरल आँसुहरू वर्षन्छन्, अर्कोतिर मान्छे ढलेको देखेर घाटहरू तर्सन्छन्। गाउँ सहर बस्तीहरू उजाड देखेर आकाश कालो निलो छ, धरती काँपिरहेछिन्। रात झस्किरहनेछन्, पटक पटक निन्द्रा निदाउनु अगावै बिउजिन्छ छटपटी भनेर। बगर तातेका छन् लहरै जलिरहेका चिताको रापले। मुर्दा रोएको हेर्न सकिरहेको छैन मान्छे, मान्छे रोएको त्रासमा मुर्दा रोहिरहेको देखेर मनमा सन्ताप छड्केको छ। कतै मेरो पाली यसपछि त होइन, ठिकै छ म ढले ढलौँ। आधा रातमा निस्कने राँके भूतहरू चितामाथि परेड खेल्दैछन्। शहीदहरूका छाती कुल्चेर अमरत्वको बलिदानलाई कमजोर सम्झँदै बलात्कारीहरू शहीदको रगतले मातेर सडकमा निर्लज्ज छादिरहेका छन्।
पटक पटकका पापहरू तर्साइरहेछन् जिउँदा मान्छेहरू। यस्ता रात झस्काउने त्रासादीहरू सबै नढलेसम्म बिन्ती छ मेरो विश्वास तिमी नढले हुन्छ। विश्वासमाथि अगुल्टो झोस्नेहरू हो विश्वासको बार्दलीमा नहेर घुरेर। तिमी आत्माको उद्वेलित जठराग्निले तिमीहरूलाई लपेटेको बेला समयले पानी पिउने मौका दिने छैन। होस गर, विचार गर। समयले विश्वासको बाटो पहिल्याएर विश्वासघातका हातहरू छिचोल्नेछ। त्यही बेला म ढले ढलौँ, विश्वास तिमी नढले पुग्छ। हाम्रो विश्वास तिमी नढले पुग्छ। अत्यन्त मिठो कविता सम्प्रेषण गरिदिनु भएकोमा आदरणीय कविवर टङ्कमणि अधिकारीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यो साहित्यिक साथको लागि। यतिखेर केशर बोहरा, सरस्वती राणा, शारदा कार्की, दलसाही ठकुरीको उपस्थिति देखेकी छु। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। थुप्रै कलहरू प्राप्त गरेकी छु। यतिखेर म यहाँहरूलाई जोड्ने छु। पवन कार्की आदरणीय दाजुको कल प्राप्त गरेकी छु। हेरौँ कतिको भित्र आउन सक्छु। मैले यहाँहरूका रचना पालै पालो राख्नेछु। कति रचनाहरू स्क्रिनमा माथि छरेर नदेखिएको पनि हुन सक्छु। मैले क्रमैसँग रचना राख्ने जमर्कोमा जुटेकी छु। आदरणीय व्यक्तित्व विदुर अधिकारीको उपस्थिति देखेकी छु। कविता सम्प्रेषण गर्नुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु गुरुवर। लामो समयको अन्तरालपछि शार्दूल विकृत छन्दको कविता सम्प्रेषण भएको छ। म गुनगुनाउने, लय हालेर वाचन गर्ने प्रयत्न गर्नेछु। हेरौँ कतिको सफल हुनेछु। गोपाल भण्डारी आदरणीय व्यक्तित्व कल्मी भन्नुहुन्छ। पक्कै पनि म आउनेछु। आज भने कल त्यति सजिलै लाग्न सकिरहेको छैन। पवन कार्की आदरणीय दाजुलाई फेरि पनि कल लागेको छैन। यतिखेर गोपाल भण्डारीलाई म कल पठाइरहेकी छु। एडिङ भनिरहेको छ। हेरौँ कतिको भित्र आउन सक्छु यहाँलाई। नमस्कार, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। हजुर, ल धन्यवाद छिटै जोडिदिनु भएकोमा बहिनीलाई। आराम अब हुनुहुन्छ? यहाँ मैले चाहिँ शीर्षक विवाह हो ईश्वरको निगाह, इन्द्र वंशा र वंशस्थको उपजाति छन्द हो। म वाचन गरौँ? हजुर, हुन्छ, सुरु गरौँ। विवाहमा उत्तम कर्म सार छन्, संसारका धार्मिक इतिहार छन्, मनुष्यका मार्मिकता उतार छन्, सुधारका सत्य कुरा उदार छन्, विहारका इन्द्रिय शक्ति तार छन्, आशा भरोसा दिलका पुकार छन्, आत्मा दुवै हुँ एक हुने विचार छन्, विवाहका कल्पक कर्णधार हुन्, विवाहमा सार्थक अख्तियार छन्, रमाउने दिव्य कला हजार छन्, भविष्य सामने कलिला मुहार छन्, विवाहमा जाँच तथा सकार छन्, सन्तुष्टिका स्रोत सुदृष्टि सर्ग छन्, संसारका सुन्दरका सुन्दरता निसर्ग छन्, सुकर्म ज्ञान र भक्ति मार्ग छन्, विवाहमा सिद्धि दिने विमर्श छन्, शरीरको माग र भोग अङ्कुर, समाजको कानुन रीति कन्तुर, गृहस्थको साधन नीति अजन्तर, विवाह हो मानव बुद्धि अङ्कुर, उद्यान हो यो परिपूर्ण सुन्दर, फुल्छन् यहाँ वृक्षलता,
मनोहर हो प्रेमको शीतल यो सरोवर विवाह हो मानवको नयाँ घर प्रकाशदाता नव सूर्य झैँ स्थिर सौन्दर्यदाता हिमशैल उज्जर या यो नदी हो बहने निरन्तर विवाह हो यो शुभ कर्म निखर विवाहले मिल्दछ आदर विवाहले मास्दछ भाव तस्कर सम्बन्ध गाँस्ने चिनिने परस्पर विवाहमा कर्म गरिन्छ सादर सन्तान भूमि प्रतिपाल्य उर्वर आशारती श्री रमणीय पुष्कर प्रज्ञा प्रतिष्ठा सुख शान्तिको पुर बिहे सबै जाति र धर्मको स्वर विवाह हो मार्ग र पूर्ति आकर माग र पूर्ति आकर हो जिन्दगीको बहुमूल्य तस्विर संसार कस्तो किन हो कतातिर भन्ने कुराको छ विवाह उत्तर विवाहले घट्दछ एक्लिने डर विवाहले बन्छ दरो खरो नर हुन्छन् दुवैमा दुईटै सुनिर्भर विवाह बले हुन्छ समाज सुस्थिर। सुनिएको छ बहिनी? सुन्नेको छ, एकदम राम्रो सुन्नेको छ। परम्परा औ विधिको विधान र संसारका ज्ञान विवेक अवसर विवाह हो मानव सभ्यता धर सुकर्म हो एक हुने दुई थर यो प्रेम हो यो पर्म हो प्रेम दिलिने बराबर हो मर्म बुझ्ने र हटाउने डर विवाह हो प्राज्ञिक सृष्टिको शिर नारीको हरिको अधिकार शेखर बनाउने निर्भर आत्मनिर्भर विवाहको हो प्रविधि स्वयंवर विवाह हो मेघवीन अम्बर अन्यून अत्युच्च अमूल्य अध्वर अतुल्य अभ्यस्त अमोघ अक्षर अनन्य अध्यय अभ्यन्य अन्तर अनंग अड्डा अविदा अभंकुर आराध्यात्मा आध्यात्मिक आप्त आन्तर यज्ञार्थ यात्रा योगको यशस्कर शास्त्रीय शिक्षा सरणी शुभंकर सौभाग्य साझा सुख सेव्य सागर कर्तव्य कल्याण किरीट कर्षक चातुर्य चैतन्य चरित्र चालक तथ्यात्म तृष्णा तथा तृप्ति तारक दाम्पत्य दीक्षा दरकार दैहिक दाता धरित्री धन धान्य धारक नाथा नदी नैतिकता नियंत्रक पवित्र प्रेमात्म पुराण पूरक भंडार भोक्ता भाग्य भावुक लोरी तिरिव्याज रक्षक लावण्य लीला लयदार लक्षक विवाहमा छन् सब उक्त सार्थक शरीर हो योग र भोग साधन शरीरलाई र सदाउने मन बनाउने कर्मठ पुण्यको धन विवाह हो स्नेह विचार मन्थन घनिष्ठ घेरा घर घाम घोलन छाती छारी छविछाप साधन जहाँ न जुट्ने जग जाँच जेहन विवाह हो विश्व बसंत वाहन मनुष्यता रूप नदी प्रवाह हो सत्मर्म को माध्यम यो अथाह हो सृष्टि क्रिया ईश्वर को निगाह हो लिने दिने नित्य हुने विवाह हो हर्ष यति हो। अत्यन्त मिठो कविता, हार्दिक आभार प्रकट गर्न चाहन्छु यो मिठो साथको लागि। अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने आफ्ना शब्दहरू राखेर बिदा हुनको लागि अनुरोध गर्दछु। बहिनीको प्रस्तुति अत्यन्त उत्कृष्ट छ, स्पन्दन चाहिँ अगाडि बढ्दै जाओस्, मेरो हार्दिक अनन्य धन्य शुभकामना छ। अब छुटौँ, यहाँलाई शुभ भन्न चाहे। यहाँको हौसलाको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि आवाज आएन भन्नुहुन्छ आदरणीय दिजु, कहाँबाट सुन्दै हुनुहुन्छ? मेरो आवाज कहाँ कहाँ सुनिएको छ? पक्कै पनि सबैतिर मेरो आवाज नसुनिएको हो भने लाइभ
काट्नुपर्ने पो हुनसक्छ कि मलाई प्रतिक्रिया दिनुहोला। यतिखेर म आदरणीय गुरुवर विदुर अधिकारीको एउटा कविता उठान गर्ने अनुमति चाहन्छु यहाँहरू समक्ष। हे बुद्ध आऊ अब भाग 94 लेख्नुहुन्छ। पक्कै पनि कविवरले धेरै भागमा लेख्नुभएको हुनसक्छ यो कवितालाई। शार्दूल विकृति छन्दमा रचिएका केही श्लोकहरू प्राप्त भएका छन्, म वाचन गर्ने अनुमति चाहन्छु। आवाज सुनिएको जानकारी प्राप्त भएको छ। मैले कविता सुरु गर्न अनुमति चाहे। के होला बुझ शान्ति यो मुलुकमा, हिंसा पलाएपछि मान्छे हिंस्रक भई सदाचरणको सीमा ढलाएपछि ज्यादै दुष्कृतिमा रमाउन पुगी घाती बने मानव, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। देख्दा शिष्ट परन्तु बाधक बनी आचार छाडेपछि मान्छे बन्छ साध्य नै अगतिलो सद्भाव भाडेपछि हिंसा भित्र लिएर बाहिर भन्ने आऊ राघव, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। हिंसाको पछि दौडिँदा भुवनमा सचेतना भत्कियो, हिंसाको कटुया भुवनमा पीडा बनिसकियो। हिंसा व्यापक भई दिदा मनुजमा हुन्थ्यो र के उत्सव, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। के गर्दा हित हुन्छ यो भुवनमा जान्दै नजानेपछि अति सुन्दर छन् परन्तु नरले मान्दैन मानेपछि होला के आवश्यक गति बुझ यहाँ मान्छे बने कौरव, फोटाबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। हिंसाकै परिकल्पनासित सधैँ डुक्रिन्छ लोभी नर, हिंसामै यदि रम्न खोज्दछ भने होला र के सुन्दर, हिंसा व्यापक भई दिदा बनीमा जन्म्यो महाभारत, कविता हराएको छ फेरि।
कविता हराएको छ। लामो समयसम्म वाचनको अभ्यास नभएर होला, वाचन गर्दा गर्दै गलाले पनि साथ दिएको छैन। जति आदरणीय व्यक्तित्वको कविता वाचन गरे, अत्यन्त मिठो कविता सम्प्रेषण गर्नुभएको थियो। आदरणीय कविवरलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु यो मिठो साहित्यिक साथको लागि। आवाज सुनिएको प्रतिक्रिया प्राप्त गरेकी छु। जीवन शर्माको उपस्थिति देखेकी छु। धेरै स्रष्टाहरू उपस्थित हुनुभएको छ, निहालिदिनु भएको छ। यहाँहरूलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। धेरै कलहरू प्राप्त भएका छन्। यद्यपि प्रविधिले साथ नदिएको हुन सक्छ, मैले भित्राइराख्न सकिरहेको छैन। यतिखेर रसज्ञ छ र आदरणीय व्यक्तित्वको कल प्राप्त गरेकी छु। म यहाँ समक्ष आउने प्रयत्नमा छु। हेरौँ कतिको भित्र आउन सक्छ। भव्य स्वागत छ कार्यक्रममा। यहाँलाई नमन अर्पण गर्न चाहन्छु। आराम कुशल हुनुहुन्छ? हार्दिक नमन बहिनी। ठिक छु बहिनीलाई पनि आराम छ? एकदम ठिक छ। आजको यो बसाइमा के सुन्न सक्छौँ कविवरको? कावा सोती हूँ बसने मैं नवलपुरबाट है, रसज्ञ छहरा आए हजुरहरूमाझ है। जोडी हात गरे ढोग मैले स्वीकार होस् है, आज्ञा मिले झिकिया त राख्थे हजुर माझ है। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। यो भर्खर तयार पारेको रचना छ। यो रचना सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दछु। मेरो रचनाको शीर्षक जाग युवा। मणि मध्य छन्द, नौलो छन्द लाग्यो मलाई, यही छ छन्दमा लेखेँ र वाचन गर्दछु म। देश उठाऊ आज युवा, राज जुटाऊ जाग युवा, लम्क छिटो है लड्न युवा, देश छद्रोही मास युवा, देश छद्रोही मास युवा। लाज तिमीले राख युवा, त्यो खुकुरीले हान युवा, गर्दन च्वाट्टै पार युवा, शत्रु भएका मार युवा, शत्रु भएका मार युवा। रक्षक नै छन् भ्रष्ट युवा, भक्षक बने ती धेर युवा, दोहन सारा गर्न युवा, आबरु लुट्ने मास युवा, आबरु लुट्ने मास युवा। बालक वृद्ध खोज्छ युवा, ती महिलाले रोज्छ युवा, तागत तिम्रो राख युवा, शान्त सबै यो पार युवा, शान्त सबै यो पार युवा, शान्त सबै यो पार युवा। हस्, धन्यवाद बहिनी। अत्यन्त मिठो प्रस्तुति, युवाहरूलाई प्रेरणा दिने कविता। आभारी रहे गुरुवर यो मिठो साहित्यिक साथको लागि। धेरै प्रतिक्रियाहरू आएका छन्। छुट्ने बेलामा कि भन्न चाहनुहुन्छ भने आफ्ना 2 शब्द राखिदिनु हुन अनुरोध छ। सर्वप्रथम त मलाई जोड दिएकोमा बहिनीदेखि आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दै यसमा भएका कमजोरी औँल्याएको भए अझ असलले बिगोर्नु थिएँ भन्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, नयाँ स्रष्टाहरूको उदय गराउन सकियोस्। सम्पूर्ण
मिठो कवि बनाउनु भएको छ। रसज्ञ छ र आदरणीय कविवर हुनुहुन्थ्यो। कल्मी भन्ने कमेन्टहरू देखिरहेकी छु। म यहाँहरू समक्ष आउनेछु अहिलेलाई भने मानन्दर अभागी गजल सम्प्रेषण गर्नुहुन्छ। आदरणीय व्यक्तित्वलाई मैले सर्वप्रथम उहाँलाई नै एड गर्ने जमर्कोमा जुटेकी हुँ। उहाँलाई भेट्न सकिनँ। पवन कार्की धनकुटेली आदरणीय दाजु पञ्चचामर छन्दमा कविता राख्नुहुन्छ। यहाँको मिठो स्वर कार्यक्रम स्पन्दनमा नगुन्जाइकन कार्यक्रम स्पन्दन चलाएको के अर्थ भएर यहाँलाई पक्कै पनि म भित्र्याउनेछु। प्रविधिले साथ कसो नदिएला। सकेसम्म यहाँको रचना यहाँकै मुखा र बिन्दबाट सुन्ने हो। मेरो रचना देखिन्न आज भन्नुहुन्छ। तपाईँको रचना एकदमै देखिएको छ दाजु। रचना देखिएर भएन, स्क्रिनमा दाजुलाई नै देख्नु पर्यो भन्ने अभिलाषाले हो मैले उठान गर्न बाँकी राखेको। पक्कै पनि म यहाँलाई भित्र्याउनेछु। यतिखेर भने मानन्दर अभागीको गजल सम्प्रेषण गर्नुहुन्छ। मानन्दर अभागी, उहाँको गजल उठान गर्ने अनुमति चाहन्छु। काठमाडौँका आदरणीय गजलकार हुनुहुन्छ। गजल यसरी सुरु हुन्छ। कस्तो होला बुझ्नै नसक्ने व्यथा यो, कस्तो होला बुझ्नै नसक्ने व्यथा यो, केही पनि नदेखिने कालो चस्मा यो। सायद भ्रममा परे म माफ गर, सायद भ्रममा परे म माफ गर, कहाँबाट कसरी भयो खै चर्चा यो। अझै थाहा छैन वास्तविकता के हो, अझै थाहा छैन वास्तविकता के हो, गल्ती कहाँ हो, यता हो या उता हो। बाध्यताभित्र बाध्यता हुन सक्ला, बाध्यताभित्र बाध्यता हुन सक्ला, संसार नै बिर्सने कस्तो नसायो। एउटा बन्द कोठाभित्र हामी दुई, एउटा बन्द कोठाभित्र हामी दुई, जति खेले पनि धित्दै नमर्ने पासा यो। कस्तो होला बुझ्नै नसक्ने व्यथा यो, केही पनि नदेखिने कालो चस्मा यो। आदरणीय व्यक्तित्व मानन्दर अभागीलाई यो मिठो गजल सम्प्रेषण गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँको यो साहित्यिक साथको लागि। केही रचनाहरू सम्प्रेषण भएको देखेकी हो। नन्दलाल बराल आदरणीय व्यक्तित्वको रचना सम्प्रेषण भएको देखेकी हुँ, तर सरेको हुनसक्छ। यतिखेर मैले भेट्न सकिरहेकी छुइनँ। आदरणीय स्रष्टाहरू जसले रचना सम्प्रेषण गर्नुभएको छ, मैले कार्यक्रमको दौरानमा उठान गरेकी छैन, पुनः एकचोटि सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन गर्दै रहँदा कमेन्टहरू आउँदै जाँदा यहाँका रचनाहरू छोपिन्छन्। मैले चाहेर पनि भेट्न नसकेको अवस्था हुनसक्छ। दलसाई ठकुरी आदरणीय व्यक्तित्वको पनि रचना मैले देखेकी हुँ, यहाँलाई पनि भित्र्याउनेछु। दलसाई ठकुरी भाइ, यहाँको आवाज सुन्न नपाएको पनि धेरै समय भएको छ। पक्का पनि म यहाँलाई भित्र्याउनेछु। मानन्दर नमस्कार, भव्य स्वागत गर्न चाहे दाजुलाई। दाजु भित्रेसँगै मैले महानन्दर अभागी यहाँको नाम अलमल भएर मैले पढ्न सकिरहेको छुइनँ। हार्दिक आभार भन्नुहुन्छ, धन्यवाद ज्ञापन गर्न चाहन्छु। बल्ल बल्ल निकै कष्टपछि दाजुलाई भित्र्याउन सफल भए। आराम कुशल हुनुहुन्छ दाजु? एकदमै ठिक। क्या राम्री मनमोहनी गजबकी रहेछौ अनुसुन्दरी, क्या राम्री मनमोहनी गजबकी रहेछौ अनुसुन्दरी, टिपौँ लाग्छ सजाउँ यो हृदयमा हे पूर्वेली सुन्दरी। नमस्कार। अत्यन्त मिठो, जति मिठो मेरै लागि भनेपछि झन् धेरै मिठो। अगाडि बढौँ दाजु। सर्वप्रथम त घर देश अनि परदेशबाट साहित्य र सोपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली। अनुबैनीलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर अनि प्लेटफर्म प्रदान गरिदिनु भएकोमा। म कति पनि ढिला नगरिकन एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ खनेर देश खाडल, पञ्चचामर छन्दमा छ। पवन दाजु गुनासो पुरा भयो भन्नुभएको छ भाइले, भएको छैन, भाइलाई पनि पक्कै अवसर आइहाल्छ। बाँकी कविताबाट पञ्चचामर छन्द।
घुमेर जोर जोरले गरेन काम ढङ्गले सुनेर खिन्न हुन्छु लौ भएछ मान मङ्गले घुमेर जोर जोरले गरेन काम ढङ्गले सुनेर खिन्न हुन्छु लौ भएछ नाम मङ्गले मिलेर काम चोरले सधैँ गरेर अलमल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल म भन्छु सुस्तरी सुनिदिने तिमी त छौ बुझेर हिँड्नु रे सधैँ झुकेर हिँड्नु हुन्न लौ झिकेर जोस हे युवा बनाऊ देश झलमल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल समाजमा तिमी सदा ठुलो भएर मातियौ बनेन देश मासियो अनि त हेर आतियौ छिमेकी मित्र राष्ट्रले बजाइदिन्छ मादल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल गरेर शान्तिका कुरा झुकेर बस्छ रातमा सुनेर व्यर्थ लौ अझै बिगार्छ बात बातमा भएन हेर लौ चिसो झरी बिना छ बादल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल अन्तिम म छर्न खोज्छु सिर्जना म राख्छु ब्याड माथामा घरी घरी म कल्पने वियोगको छु साथमा म छर्न खोज्छु सिर्जना म राख्छु ब्याड माथामा घरी घरी म कल्पने वियोगको छु साथमा जितेर बस्नु खुसबु भई नसोच्नु व्यर्थको छल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल दलाल शत्रुको भयो खनेर देश खाडल। धन्यवाद। आज भर्खरै लेखेको कविता थियो, अहिले भर्खर सुनाउन पाएँ। अत्यन्त मिठो सान्दर्भिक कविता, आवाजको कुरै नगर यो बसाइमा यहाँलाई भित्राउन सके अत्यन्त खुसी छु। धेरै धेरै प्रतिक्रियाहरू आएका छन् यहाँको मिठो वाचनको लागि। जाँदा जाँदै प्रतिक्रिया दिनुहुने आदरणीय साहित्य प्रेमी मनमुटुहरूमा केही भन्न चाहनुहुन्छ भने 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। अड्किएको छ, पक्कै पनि दाजुको नेटले काम नगरेको हुन सक्छ। मिठो कविता सुन्न पाएका छौँ। जीवन शर्माको उपस्थिति देखेकी छु। धेरै धेरै आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सन्तोष राई आइडीबाट लेख्नुहुन्छ, हेलो दिदी नमस्ते, विथ मी सम्झना राई फ्रम भोजपुर राइट नाउ इन्डिया बाट सुन्दैछु। फर्स्ट टाइम हो दिज्यू, अल माई बेस्ट फ्रेन्ड गुड नाइट भन्नुहुन्छ। सम्झनाजीलाई धेरै धेरै धन्यवाद। हामीलाई पहिलोचोटि निहालिदिनु भएको छ। पुरुषोत्तम उपाध्याय प्लिज कल मी भन्नुहुन्छ। अब हेरौँ म आदरणीय व्यक्तित्वहरू कसलाई भित्राउन सक्छु, कसको कल प्राप्त गरेकी छु। मैले कल प्राप्त गरेको आदरणीय व्यक्तित्वहरूलाई क्रमैसँग भित्राउने छु। यतिखेर पुरुष उपाध्याय, नमस्कार, भव्य स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार नमस्कार नमस्कार, धन्यवाद छ स्पन्दन साहित्य गोष्ठीलाई। म पुरुषोत्तम उपाध्याय दाहाल, आसाम, भारतको आसाम प्रान्त, एकदम पूर्वी प्रान्त, चाइना र बर्मामा म कोठमा बस्ने मान्छे, गोठालो कविता लेख्ने र एउटा कविता सुनाउन गइरहेको छु। यो कविता सुन्नको लागि बहुत 30-35 वर्ष अगाडि पछाडि जानुपर्छ। ग्राम्य जीवन र गोठ जीवनमा लेखेको कविता। ल म हजुरलाई कविता सुनाउन प्रारम्भ गरेँ। हजुर अवश्य। दुलाल साइली मेला गइन् याद छिन छिनमा,
गाउँघरमा त्यतिखेर सुनेको गोठमा वृद्धहरूले गएको यो कविताहरू त्यो लयमा गाएको। बर्खा लाग्यो खोला बढ्यो असारैको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। चाम्रे भातको खाजा अनि गुन्द्रुकको अचार, मैले मनमा बसाइसके के छ तिम्रो विचार। मन मिले सबै हुन्छ हिजो आज दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। त्यो समयको कुरा, त्यतिखेर रिबन जामा चल्थ्यो, आजकल चल्दैन। मैले पहिल्यै भनिहालेँ 30-35 वर्ष बेग जानुपर्छ। रातो रिबन नीलो जामा किनिदिने मन छ, भन्नु पर्यो साइले नानी यसले केही दिन्छ। ढिकी चल्छ चिउरा निम्ति मुङसिरको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। अहिले ढिकी पनि हरायो, सक्तो करायो। निकै दिन भो छैन खबर कता हौली अहिले, यस्तरी त गाह्रो हुन्छ के गर्नु र मैले। यस्तो चुरा लगाऊ साइली खन्कोस रात दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। लाली पाउडर किनिदिउँला बजारैमा जाउँला, तिमी आउनु चुटुक्क लौ ललिपप नै खाउँला। त्यतिखेर ललिपप मिठाई भेटिन्थ्यो। ढुङ्ग्रो बज्यो मोही पार्दा बैशाखको दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। अस्ति खबर पठाइरथे पायौ होला तिमीले, दुःख सुख बाँडी लिउला ल भन न अहिले। गुन्द्री गुन्थ्यो आँगनमा माघको त्यो दिनमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। आजकल गुन्द्री बुन्ने पनि बन्द भयो, सब बन्द भयो। अन्तिम स्टेन्जा। चोखो मनियो खोजी हिँड्छ मायाको त्यो भाखा, चोखो मनियो खोजी हिँड्छ मायाको त्यो भाखा, दिन रात खोजी हिँड्छन् मेरा यी दुई आँखा। पाखुरी छन् दह्रो मेरो पार्ने छुइन ऋणमा, पाखुरी छ दह्रो मेरो पार्ने छुइन ऋणमा, दुलाल साइली मेला गइन् याद छिन छिनमा। दुलाल साइली मेला गइन् याद छिन छिनमा। उहिले पाखुरी डह्रो छ यो केटाले केटी दिनुपर्छ पाल्छ यसले भन्ने चलन थियो र बहुत पुरानो ब्याकग्राउन्डको कविता मैले प्रस्तुत गरेँ। म आफै हामी नेपाली सिक्छौँ, यहाँ नेपाली अध्ययन गर्न त्यसरी पाइँदैन र मेरो आफ्नै स्तरको कविता हजुरहरूले कस्तो लाग्यो, मलाई यो सुवर्ण अवसर दिनुभएकोमा हार्दिक आभार बहिनीलाई। बहुत धन्यवाद यो मञ्चलाई हामीलाई बस्टाउने मौका दिनुभएको छ। यो मेरो दोस्रो प्रयास हो। धन्यवाद। अत्यन्त मिठो कविता। हामी अत्यन्त खुसी छौँ छिमेकी राष्ट्रमा हुनुहुन्छ। हाम्रो लागि यहाँलाई भित्र्याउन पाउनु हाम्रो सौभाग्य हो। त्यसमा यति मिठो कविता धेरै वर्ष अगाडिको ढिकी जातोको स्मरण गराइदिनु भएको छ। हामी अनुज पुस्ताहरूलाई सुनिरहँ लाग्ने कविता। सदैव यहाँलाई स्वागत गर्न चाहन्छौँ। हामी जहाँ जहाँ छरिएर रहे पनि नेपाली पन बोकेका व्यक्तित्वहरू हौँ। सदैव यहाँलाई हाम्रा कार्यक्रममा निमन्त्रणा पनि गर्न चाहन्छु। यो मिठो साहित्यिक साथको लागि आभार प्रकट गर्दै यहाँका कवितालाई धेरै प्रतिक्रिया आएका छन्, धेरै मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। अन्त्यमा केही राखिदिनुहुन्छ भने, केही छ भने राखिदिँदै अहिलेलाई भने हामी छुटाउँ। हजुरहरूको प्रतिक्रियाको लागि हार्दिक आभार। हामीलाई यसरी प्रेरणा दिइराख्नुहोस्, हामी फैलाउँ पस्टाउँ र हाम्रो भाषा एउटै हो र जय साहित्य जय तु भाषा जननी। म नेपथ्यमा बसेर श्रवण गर्नेछु। अवश्य। अत्यन्त मिठो कविता सुनेका छौँ। आदरणीय हुनुहुन्थ्योबाट पक्कै पनि जहाँ जहाँ छरिएर रहे पनि नेपालीपन भएका व्यक्तित्वहरू नेपाली भाषा संस्कृतिलाई माया गर्नुहुन्छ। उहाँहरूलाई जोड्न पाउँदा हामी अत्यन्त खुसी हुन्छौँ। यतिखेर केही कलहरू प्राप्त गरेकी छु। चन्द्र बोहरा आदरणीय दाजुको कमेन्ट देखेकी छु। बहिनीले आज मलाई देखेको छैन भन्नुभएको छ। मैले यतिखेर भए पनि देखेकी छु दाजु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। कल्मी भन्नुभएको छ। म पालै पालो यहाँ समक्ष पनि आउनेछु। सूर्यमणि रेग्मी आदरणीय व्यक्तित्वको उपस्थिति देखेकी छु। कल प्राप्त गरेकी छु। म पालै पालो स्रष्टा भित्र्याउने जमर्कोमा यतिखेर कल्पना भट्टराई समक्ष पुगेकी छु।
स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? धन्यवाद। एकदमै ठिकै छ बहिनी, अब यस्तै त हो। यहाँप्रति आभारी रहेँ। धेरै पछि बहिनीसँग यो दोस्रो पटक होला। यो कार्यक्रममा त यो पहिलो पटक हो। उज्यालो मनमा सम्भवतः एकपटक जोडिएको थिएँ जस्तो लाग्छ। हजुर हजुरलाई ठिक छ? ठिकै छ दिजु। हुन्छ, मैले चाहिँ आज ऋषिकेश बराल गुरुको कविता साह्रै मन पर्यो। दुष्ट भन्ने कविता श्रगधरा छन्दको, म यसैलाई वाचन गर्ने अनुरोध चाहन्छु। सुरु गरेँ है त बहिनी। मेरो एउटा छिमेकी चाउर पर पिरी मार्न थाल्यो रुवायो, के गर्ने हो सतायो, हरदम उसले बाँध हाल्यो डुबायो। ढोकामा हाल्छ अग्लो, ढोकामा हाल्छ अग्लो, सडक पनि थुनी बन्छ यो आतताई। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी। डोरीको साँगो काट्यो प्रकृतिका बिचरा, मारिहाल्यो बुढाई। मेरै सीमा मिचेको छहर पलयता दिन्छ शिक्षा मलाई। गोहीका सुझार्दै असहज नकली रुन्छ यो आतताई। पानी इधर नहीं रुके भन्छ हो बेइमानी। बाढी आए यताको स्फटिक जल भए, त्यो उताको बनायो। मेरा नाता र साथी स्वजन सब किन्यो, लाज मर्दो गनायो। सक्दैनन् बोल्न कोही, व्यथित मन हुँदा चुप्प लाग्ने छ बानी। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी। मेरा कोही भएनन् वचन सुनिदिने, रुन्छु एक्लै रुवायो। निथ्र्यायो हाड छाला रगत र पसिना, आँसुको भेल लाग्यो। खायो मेरो हियारो प्रतिदिन उसले, दैत्य हो आतताई। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी। पीडाले आत्तिएको छुम कसरी धैर्यले बाँच्न सक्छु। बैरीलाई नमासी ठुलो ठुलो अब के नेत्रले हेर्न सक्छु। भिक्षा मागी दयाको म जिउन नपरोस् भन्छु आत्मा नमानी। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी। आँखाका आँसु मेरा बिलहन हुन गई, देह यो सुक्न थाल्यो। बिन्तीले प्रार्थनाले हुरमत घरको फाल्न बेकार लाग्यो। के सुन्थ्यो शत्रु मेरो छ मनमा, बोल्नु आत्मा नमानी। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी। नानी पानी जवानी इधर नहीं रुके भन्छ हो बेइमानी।
भन्छ हो बेइमानी। धन्यवाद बहिनी, साह्रै मिठो लाग्यो मलाई त र मैले वाचन गरेँ। यस्तै यस्तै भयो, हजुरप्रति म आभारी छु। अत्यन्त मिठो कविता दिजु, हजुरको वाचनको त झन् कुरा गरी साध्य छैन। अत्यन्त मिठो सुनिन्छ, अत्यन्त मिठो सुनिएको छ। धेरै धेरै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। आदरणीय कविवर हजुर प्रति आभारी रह्यौँ यति मिठो साहित्यिक रचना कार्यक्रम स्पन्दनमा गुन्जाउने मौकाको लागि। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने आदरणीय स्रष्टाहरूको प्रतिक्रियाप्रति 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। हस् बहिनी, धन्यवाद, यहाँले जोडिदिनु भयो। म यो स्पन्दन कार्यक्रममा सम्भवतः पहिलोपटक जोडिएको छु। यहाँहरूप्रति म आभारी छु। आज बहिनीका सामु मैले एउटा ऋषिकेश बराल गुरुको असाध्यै मिठो रचना वाचन गर्ने अवसर पाएँ। यहाँप्रति आभारी छु। जसले यहाँ प्रतिक्रिया दिनुभएको छ उहाँप्रति पनि म आभारी छु। यति भन्दै म छुट्टिन्छु। शुभरात्रि बहिनी, धन्यवाद। अत्यन्त कविता सुनाउनु भएको छ। कल्पना भट्टराई हुनुहुन्थ्यो। स्रष्टा जोड्ने जमर्कोमै छु यतिखेर। सूर्यमणि रेग्मी आदरणीय व्यक्तित्वलाई जोडेकी हुँ, तर कल काटिएको छ, मैले भित्र्याउन सकिनँ। फेरि पनि केही कल प्राप्त गरेकी छु। धेरै लामो समय एकसाथ हामीले व्यतीत गरिसकेका छौँ। म प्राप्त भएका केही कलहरू हेरौँ कसलाई भित्र्याउन सक्छु। कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। प्राप्त गरेकी हुँ आदरणीय। कल पनि उठेको हो, तर अत्यन्त अँध्यारो छाएको छ, सायद अनुकूल अवस्थामा हुनुहुँदैन। आदरणीय दाजु चन्द्र बोहरालाई पनि कल लागेन, मैले भित्राउन सकिनँ। यतिखेर लोचन फुल्कोथुङ्गा आदरणीय व्यक्तित्वको कल प्राप्त गरेकी छु। हेरौँ कतिको भित्राउन सक्छु। केही स्रष्टाहरूको कल लगातार भित्राउन नसकेको अवस्था छ। हार्दिक नमस्कार, भव्य स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर लगायत सम्पूर्णमा फुल्कोथुङ्गाको साहित्यिक नमन। आराम हुनुहुन्छ? हजुर, म एकदमै ठिक छु। हजुरलाई कस्तो छ? म पनि एकदम ठिक छु। धेरै स्रष्टाहरूलाई भित्राउन नसकिरहेको बेलामा यहाँलाई भित्राउन सकेको छु। आजको बसाइमा के सुन्न सक्छौँ? हजुर, म एउटा गजल सुनाउनेछु। त्योभन्दा अगाडि चाहिँ भर्खरै चाहिँ सुरुवाती पलमै चाहिँ उर्मिला पन्तजी जोडिँदा केही चाहिँ उहाँको भोइसमा चाहिँ समस्या आइरहेको थियो। हजुरको भोइसमा सुरुदेखि अहिलेसम्म कुनै समस्या छैन। उहाँको आफ्नो नेटवर्क खराब थियो, यो भएर चाहिँ मैले उहाँलाई काट्नु भनेको थिएँ। मतलब त्यस्तो उ गरेर नि उहाँलाई काट्दा फेरि जोड्दा पनि हुन्थ्यो। यत्रो यो लाइभ चलाइरहँदा, यो हेरिरहँदा, यो सबै कुरो उ गरिरहँदा सर्टमै चाहिँ कमेन्ट लेखेर उहाँलाई चाहिँ नराम्रो सोच्नु भएको होला। त्यस्तो होइन, उहाँको चाहिँ लाइभ भिडियो चाहिँ हेर्नु होला, पछि पनि अड्किएको भेटाइनेछ। मैले चाहिँ उहाँलाई काट्नु भन्नु गर्दा उहाँको नेटवर्क सही थिएन, त्यो भएर भनेको। अन्यथा मलाई चाहिँ सधैँ म उच्च सम्मान गर्छु। धन्यवाद। म एउटा चाहिँ मेरो गजल चाहिँ सुनाउनेछु। बोलाइ र बुझाइ फरक हो, रहस्य खोजिरहे। बोलाइ र बुझाइ फरक ग्राहकलाई के बेचौँ र पीडाको पसलमा। ग्राहकलाई म के बेचौँ पीडाको पसलमा। रित्तो छु मुनाफा छैन, म केवल सोचिरहेँ। किन यस्तो भयो कारण ऐनालाई सोधिरहेँ। सनसनै हराइरहेछ जिन्दगीको नूर। सनसनै हराइरहेको छ जिन्दगीको नूर। भत्किएका याद बिस्तारै बिस्तारै जोडिरहे। रित्तो छु मुनाफा छैन, म केवल सोचिरहेँ। रङ लुटेर समय सोयत बनेर उभियो। रङ लुटेर समय सोयत बनेर उभियो। थिचिएछन् गुलाफ म आँगनमा रोपिरहेँ। रङ लुटेर समय सोयत बनेर उभियो। रङ लुटेर समय सोयत बनेर उभियो। थिचिएनी गुलाफ म आँगनमा रोपिरहेँ।
बितिएका याद बिस्तारै बिस्तारै जोडिरहे अभिलाषा बोकेर उभिएको छ यो बिहानी। सायद यो गजल लेख्दाखेरि कुनै बिहानी थियो होला, अहिले त बिहानी छैन। अभिलाषा बोकेर उभिएको छ यो बिहानी, अभिलाषा बोकेर उभिएको छ यो बिहानी। फुलको थुङ्गामा गुलमोहर छैन, रोइरहे चुचिए नि गुलाब म आँगनमा रोपिरहे। फुलको थुङ्गामा गुलमोहर छैन, रोइरहे। सँगसँगै हराइरहेछ जिन्दगीको नूर, सँगसँगै हराइरहेछ जिन्दगीको नूर। भत्किएका याद बिस्तारै बिस्तारै खोजिरहे। ग्राहकलाई म के बेचौँ पीडाको पसलमा, छु मुनाफा छैन म केवल सोचिरहे। बोलाइ र बुझाइ फरकको रहस्य खोजिरहे। किन यस्तो भयो कारण ऐनालाई सोधिरहे, किन यस्तो भयो कारण ऐनालाई सोधिरहे। धन्यवाद। अत्यन्त मिठो गजल यहाँको। साहित्यिक साथको लागि आभारी रहे। कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँको बाँकी पल शुभ रहोस् भन्दै अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। शुभरात्रि भन्न चाहन्छु। हजुर मलाई जोडेर अन्तिममा पनि कार्यक्रम सबै भव्य र धेरै लामो समयपछि आएर स्पन्दनलाई चाहिँ अझै रौनक थपिदिनु भएकोमा कार्यक्रम स्पन्दन अनि मेरो व्यक्तिगत तर्फबाट हजुरलाई सधैँ आभार। मेरो गजल सुन्न प्रतिक्रिया दिनु सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म चाहिँ पर्दा पछाडि रमाइलो। लामो समय व्यतीत गरिसकेका छौँ। हामी 1-1.5 घन्टाको बसाइ तय गरिसकेका छौँ। यति लामो समयसम्म उपस्थित रहेर कार्यक्रम स्पन्दनको फेसबुक पेजमा मलाई निहाल्नुहुने तपाईँ तमाम आदरणीय साहित्य प्रेमी मनमुटुहरूमा आभार प्रकट गर्न चाहन्छु। आज भित्र्याउन नसकेका आदरणीय स्रष्टाहरूप्रति क्षमा याचना गर्दछु। प्रविधिले कतिपय अवस्थामा यहाँहरूलाई भित्र्याउन दिएको छैन। कार्यक्रम स्पन्दनको आगामी बसाइमा पक्कै पनि यहाँहरूलाई जोड्नेछौँ र यहाँहरूका रचना वाचन गर्नेछौँ। अहिलेलाई भने आजको बसाइबाट म अनु विज्ञाती यहाँहरूका माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। आगामी हप्ता फेरि पनि यहाँहरूका माझमा उपस्थित हुनेछु। प्रत्येक दिन हाम्रो स्पन्दनका कार्यक्रमहरू यहाँहरूका माझमा आउनेछन्। प्रत्येक दिन यहाँहरूको उपस्थिति रहनेछ, साहित्यिक साथ रहनेछ आशा गर्दछु। अहिलेलाई भने यहाँहरूको बाँकी पल शुभ रहोस् भन्दै शुभरात्रि भन्न चाहन्छु। शुभरात्रि।